के को प्र्याक्टिकल गरिरहेछौ? सम टेस्ट कोही साबे ल्याउन हान्छ साबे ल्याउन भयो त कति आयो थियो सलम टेस्टको भ्यालु? होइन होइन यहाँ अलिकति पानी हाल्नु पर्छ। स्केलले नापियो तिमीहरू कति आयो थियो? कति आयो थियो? पन्ध्र पन्ध्र सेन्टिमिटर भनेको त्यो 150 mm होइन? यो कुन बोन्ड हो? डबल फ्रेमिस बोन्डमा के हुन्छ ल भन त? हेर डबल फ्रेमिस बोन्डमा दुइटैतिर फ्लेमिस बोन्ड जस्तो देखा पर्छ है, अनि सिङ्गल फ्लेमिस बोन्डमा के हुन्छ त एउटातिर इङ्ग्लिस बोन्ड अर्कोतिर फ्लेमिस बोन्ड हुन्छ। सिङ्गल फ्लेमिस बोन्डमा बुझ्ने है, एकातिर इङ्ग्लिस बोन्ड अर्कोतिर के हुन्छ त फ्लेमिस बोन्ड देखा पर्छ के। होइन यहाँ पर्दैन, यहाँ पर्दैन है, यहाँ परेन किनकि यहाँ जोइन्ट जोइन्ट यहाँ फेरि जोइन्ट भाँच्दैन। जोइन्ट चाहिँ यो यता सुन है, यो जोइन्ट चाहिँ एकै ठाउँमा पर्नु भएन जे होस् बुझ्यो, जोइन्ट एकै ठाउँमा पर्नु भएन। कुन बोन्ड बनायो तिमीहरू? कुन बोन्ड? फ्लेमिस बोन्ड बनायो। फ्लेमिस बोन्डमा के हुन्छ? एउटै कोर्समा एउटा हेडर र अर्को चाहिँ स्ट्रेचर होइन? त्यो भनेको कुन कोर्स भयो त? कुन बोन्ड भयो त? हो, अनि इङ्ग्लिस बोन्डमा के हुन्छ? हो, एउटा कोर्समा भन्ने, एउटा कोर्समा हेडर अर्को कोर्समा स्ट्रेचर, यानि कि हेडर र स्ट्रेचर अल्टरनेट कोर्समा राख्ने। के भयो मलाई?